नमस्कार सबैजनालाई स्वागत छ हजुरहरूलाई कक्षा 5 को मेरो गणित विषयको कक्षामा। मैले चाहिँ तपाईहरुलाई यो भन्दा अगाडिको कक्षामा चाहिँ हाम्रो पाठ 16 है पाठ 16 तथ्याङ्क शास्त्र पढाएको थियौं। हामीले यो भन्दा अगाडि तथ्याङ्क शास्त्रको केही कुराहरु छलफल गरेको थियौं। त्यसमा हामीले चार्टको विषयमा छलफल गरेका थियौं। त्यसैगरी हामीले बार ग्राफको बारेमा पनि छलफल गरेका थियौं र त्यसपछि चाहिँ हामीले यो बारग्राफसँगै सम्बन्धित अर्को हाम्रो शीर्षक रहेको थियो निर्देशाङ्कको बारेमा पनि हामीले छलफल गरेका थियौं है। र यसको हामीले अभ्यास सकिसकेपछि आजको कक्षामा चाहिँ हामी के पढ्न गइरहेको छौं त समूह पढ्न गइरहेको छौं है। समूह जसलाई अंग्रेजीमा भन्नु पर्यो भने चाहिँ हामीले के भनेर भनिन्छ त सेट्स भनेर भनिन्छ। मैले यहाँनेर लेखिसकेको छु। ल छलफल सुरु गरौँ है त। तपाईहरुले पनि आफ्नो किताब खोलेर राख्नुहोस्। किताबमै दिएका कुराहरुलाई चाहिँ हामीले हेर्छौं। ल हेर्नुस् है। अब पहिला सुरुमा शीर्षक समूह। समूहमा चाहिँ अथवा सेट यो भनेको के हो? समूह हो। कुनै पनि चीजलाई हामीले एउटा समूहमा राखेर अनि तिनीहरुलाई एकमुष्ट रूपले जनाउन खोजिन्छ भने त्यसलाई हामीले समूह भनेर भन्न सकिन्छ। जस्तै हामीले तपाईहरुकै कोठामा भएका आफ्नो कोठामा भएका यताउता वरिपरिका सामानहरुलाई एकमुष्ट रूपमा मेरा कोठामा भएका सामानहरुको समूह भनेर अगाडि भएको किताब अनि टेबल अनि छेउमा भएको खाट अनि उता चाहिँ पर्दाहरु हुन सक्छ है। खाटकोमा सिरकको खोल हुन सक्छ, सिरक हुन सक्छ अनि तकिया हुन सक्छ अथवा ढोका हुन सक्छ, दराज हुन सक्छ। ढोकालाई नलिउँ है, दराज हुन सक्छ। यी सबै कुराहरु के भयो त तपाईको कोठामा भएका सामानहरुको एउटा समूह भयो है। अनि त्यसपछि अब जस्तै बाहिर अब कक्षा कोठामा भनौं, कक्षा कोठामा हेर्दाखेरि के हुन सक्छ त मार्कर हुन सक्छ, किताब हुन सक्छ, कापी हुन सक्छ, कलम हुन सक्छ, डेस्क हुन सक्छ, बेन्च हुन सक्छ। यी आदि इत्यादि कुराहरु के हुन्छन् त हामीले एकमुष्ट रूपमा भन्नु पर्दा यिनीहरुलाई समूहको रूपमा पनि देखाउन सकिन्छ है। सबैलाई एकमुष्ट रूपमा देखाउन सकिन्छ। र के हुन्छ भन्दाखेरि यो समूहमा चाहिँ हामीले कसरी राख्नुपर्ने हुन्छ त समूहमा लेख्नको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त यो भनेको चाहिँ खासमा समूहलाई ठ्याक्कै भन्नु पर्यो भने चाहिँ कुनै पनि चीजहरुको संकलन त हो। हामीले संकलन गरेर राख्ने हो। यसमा संकलन गरेर अब कोठामा भएका सामानहरुलाई संकलन गरेर एकमुष्ट रूपमा लियौं भने भन्ने कुरा भइहाल्यो। संकलन त हो। तर समूह भनेको कस्तो खालको संकलन हुनुपर्छ? परिभाषित संकलन हुनुपर्छ है। परिभाषित संकलन जस्तै अब कस्तो हुनु पर्यो भन्दाखेरि कसैको लागि एउटा अनि कोही अरूको लागि अर्कै, फेरि कोही अझै अर्को मान्छेको लागि अर्कै, त्यसरी मान्छे नै अनुसार छुट्टाछुट्टै परिभाषा भएको चीजलाई चाहिँ हामीले समूहमा लिन सकिदैन है। यो चाहिँ के हुनुपर्छ त सबै विश्व ब्रह्माण्ड भरि सबैको लागि एउटै खालको परिभाषा भएको चीजलाई मात्र हामीले के गर्न सकिन्छ? समूहमा लिन सकिन्छ। जस्तै उदाहरणका लागि मैले फलफुलहरुको समूह भने के लिन सकिएला? फलफुलहरुको समूह भने यहाँनेर के लिन सकिएला? जस्तै तपाईहरुले भन्नु होला स्याउ, केरा, आँप, सुन्तला, किवी, काफल, यस्तै कुराहरु भन्नु होला। यो भनेको समूहमा लिन मिल्यो। सबैको लागि एउटै हो नि त। हामीले फलफुलहरुको समूह मात्र भन्यौं। अब जस्तै मलाई मनपर्ने फलफुलको समूह भनेर मैले भने रे है। मलाई मनपर्ने फलफुल अथवा मनपर्ने भन्दा पनि यस्तो भनौं, मलाई मनपर्ने भन्दा पनि सबैभन्दा मिठो फलफुल भनेर भने रे ल मैले। सबैभन्दा मिठो फलफुल भने रे। अब यसमा मैले के लिने? मैले लिए भने ल मानिलिउँ मैले नरिवल लिएँ ल है। यो मलाई मन पर्ने भयो अरे मानिलिउँ एकछिनको लागि।
मलाई पनि नरिवल मन पर्यो, ल मैले एउटा लिएँ। तर तपाईँलाई त फेरि अङ्गुर मन पर्न सक्छ, अनि तपाईँको साथीलाई फेरि आँप मन पर्न सक्छ, फेरि तपाईँको साथीको साथीलाई फेरि केरा मन पर्न सक्छ। कसैलाई के भयो, मेरो लागि यो यसको परिभाषामा लिनुपर्दाखेरि नरिवल भयो, तपाईँको लागि त्यसको परिभाषामा लिनुपर्दा स्याउ होला, अर्कोको लागि अर्को होला, अर्कोको लागि अझै अर्को होला। यसरी मान्छे नै पछि भिन्दा भिन्दै खालको परिभाषा भएको अथवा भिन्दा भिन्दै रूपले मान्छेहरूले हेर्ने चिजलाई हामीले एकमुष्ट रूपमा सङ्कलन गर्न सकिँदैन। यो मान्छे नै पछि बेग्ला बेग्लै कुराहरू हुन्छ। त्यसैले हामीले समूहमा लिँदाखेरि के लिनुपर्छ त, सङ्कलन त लिने हो, तर त्यो चाहिँ के हुनुपर्छ त, परिभाषित सङ्कलन हुनुपर्छ है। परिभाषित सङ्कलन यो मान्छे अनुसार छुट्टाछुट्टै हुन पाउँदैन, यो कुरा चाहिँ ख्याल गर्नु होला। अब हामी समूहका केही आधारभूत कुराहरू हेर्छौँ। अहिले त हामीले समूहको आधारभूत कुराहरू नै हेर्ने हो, पछि गएर चाहिँ हामी अझै यसलाई चाहिँ बढी कुराहरू पछि पढ्नेछौँ। कक्षा 6, 7, 8 म तपाईँहरूलाई त्यतिखेर अरू विस्तृत जानकारी दिउँला। हालको लागि चाहिँ हामीले यहाँनिर किताबमा दिएकै कुराहरूलाई यसो छलफल गरौँ है त। अब किताबमा के दिएको छ भन्दाखेरि पहिला भनेको छ चित्रमा देखाइएका समूहमा आँप, केरा, स्याउ, मेवा र सुन्तला छन्। यो फलफुलको समूह हो। यस समूहमा परेका प्रत्येक फलफुललाई त्यस समूहका सदस्य भनिन्छ। ल, समूहको एउटा आधारभूत कुरा। समूहमा के हुन्छ त, समूहमा एउटा कुनै यो एउटा मानिलिउँ, यहाँभित्र केही चिजहरू हामीले सङ्कलन गरेर राखियो। सङ्कलन गरेर राखेको चिजहरूमा त्यो चिजहरूभित्रको चिजहरू जुन छन्, जुन चिज सङ्कलित भएका छन्, ती चिजहरूलाई हामीले जनाउन के शब्द प्रयोग गरिन्छ त, यी भित्रका चिजहरूलाई जनाउने शब्द भनेको के लिइएको छ त यहाँनिर, यी चिजहरू भनेको यहाँ भएका यी चिजहरूलाई हामीले के भनेर भन्छौँ, समूहको अथवा समूहका सदस्य भनेर यहाँनिर भनेको छ। र यसलाई हामीले अङ्ग्रेजीमा बोल्नु पर्यो भने के भन्छौँ, एलिमेन्ट्स अफ सेट भनेर भन्छौँ है। इङ्ग्लिसमा एलिमेन्ट्स अफ सेट भनेर भनिन्छ है। अब के भनेको छ, यस समूहलाई कसरी जनाइन्छ, लेखेर देखाउन सक्छौ भनेर हामीलाई प्रश्न गरेको छ। लेखेर देखाउन त सकिन्छ, तर एकछिनपछि सिकेर गरौँला है। अब के भन्दैछ यहाँनिर, समूहलाई जनाउने विभिन्न तरिकाहरूमध्ये, यहाँनिर विभिन्न तरिकाहरू छन्। ती तरिकाहरूमध्ये हामीले अहिले पढ्नुपर्ने भनेको चाहिँ सूचीकरण विधि मात्र हो है। हामीले सूचीकरण विधिको बारेमा मात्र यहाँनिर छलफल गर्नेछौँ।